आतिथ्य ग्रहण गरिराख्नु भएका अतिथि महानुभावहरु यहाँहरु सबैलाई यस लोसारको पावन शुभ अवसरमा आज हामीले बगत उन्नति छ कोले पसन्द लै दुप्लो लोसारलाई बिदा गर्दै हजुर बोल्दै पसन्द लाग्छ दुप्लो लोसारलाई चाहिँ भोलि स्वागत गर्ने कार्यक्रमको रूपमा यो लोसार इ यहाँ मनाइराख्नु भएको छ शेर्पा समुदायले त्यो पसन्दसँग छ गर्दा यहाँहरु सबैलाई यहाँहरु सबैको अब हिन्दी भन्छु पसिदले अप्रियहरु छ दशग्रहहरु छ नराम्रो छ आजको दिनबाट अन्त भएर राम्रो राम्रो जति कार्यहरु भोलिबाट सुरु होस् भन्ने मेरो हार्दिक मंगलमय शुभकामना छ हामी आम शेर्पा समुदाय यस्तो खालको शेर्पा समुदाय धर्म संस्कृति भाषा आदिले बडो सम्पन्न फेरि यो बडो एउटा चाहिँ हिस्टोरिकल म के ठान्दछु भने सगरमाथाको चुचुरोको फेदीमा बस्ने हामी शेर्पा समुदाय नेपालको एकदम तल्लो भूभागमा जन्म लिएको शाक्यमुनि पवित्र शाक्यमुनि बुद्धको अनुयायी हामी बनेका छौँ त्यसो भएको हुनाले हाम्रो यो देशसँग बडो गम्भीर सम्बन्ध भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु यहाँले देखिसक्नु भएको छ शेर्पा समुदायको हिस्ट्री यो आजको लोसारको 2140 वर्षदेखिको हाम्रो शेर्पा समुदायको हिस्ट्री रहेछ भन्ने कुरा यहाँहरूले चाहिँ थाहा पाउनुभयो आज सबभन्दा सुखद कुरा हामी सबैले गर्वको साथमा यहाँ वक्ताहरूले पनि भन्नुभयो शेर्पा समुदाय शेर्पा विशेष गरेर महिला समुदायबाट पहिलोचोटि डक्टर गर्ने पिएचडी गर्ने हाम्रो शेर्पा महिला चेलीलाई यहाँ सम्मान पनि गरिएको छ म त्यसमा बडो हर्ष र गर्व गर्न चाहन्छु र हर्ष र गर्वको साथसाथमा म दुःख के मलाई लाग्यो भने हामी शेर्पा समुदायहरू 2140 वर्षको हिस्ट्री बोकेको शेर्पा समुदायहरू आज 21 शताब्दीसम्म पुग्दाखेरि पहिलोचोटि महिलाले चाहिँ शेर्पा महिलाले पिएचडी गरे रे यो इतिहासमा हामी कति पिछडे छ राज्यले कति पछाडि पारेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ कि 2140 वर्षको हिस्ट्री बोकेको शेर्पा समुदायले पहिलोचोटि चाहिँ पिएचडी गर्ने अवसर पाएछ भन्दाखेरि हामी आफूलाई एउटा ठुलो दुःख लाग्नुपर्ने कुरा हो यी कुराहरूलाई सम्झनाको साथमा हामीले चाहिँ अगाडि हामी बढ्नैपर्छ आम शेर्पा समुदाय र हकीको लागि अगाडि बढोस् र हामी एउटा बुद्ध मार्गी भएको हुनाले पनि हामीले सदा सर्वदा विश्वमा शान्तिको कामना गर्नैपर्छ शान्ति छाइराखोस् भन्ने हामीले प्रार्थना गर्नैपर्छ भन्ने हार्दिक मङ्गल शुभकामनाको साथमा पुनः एकचोटि यहाँहरूलाई यो लोसारको हार्दिक प्रसिद्धिले मङ्गलमय व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद उपाध्यक्ष शर्मा साङ्गो शेर्पाज्यूलाई र यस पछाडि छोटो शुभकामना मन्तव्य राखिदिनुको निम्ति सल्लाहकार ए हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर नेकपा माओवादीका सचिव एवं वरिष्ठ नेता कमरेड देव गुरुङ यहाँ आइसक्नु भएको छ उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र यस पछाडि छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु न सल्लाहकारहरूको तर्फबाट श्रीमती एङ्किला शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु आज यस डुल लोसारको शुभ आरम्भको उपलक्ष्यमा शेर्पा सङ्घबाट आयोजित कार्यक्रमका सभापति शेर्पा सङ्घका अध्यक्ष श्री पेमा श्री शेर्पाज्यू यस कार्यक्रममा पाल्नुभएका सरकार प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार राजनीतिक सल्लाहकारज्यू पूर्व गृह सहायक मन्त्री अन्सारीज्यू नेकपा माओवादीका सचिव तथा वरिष्ठ नेताज्यू र अन्य विशिष्ट महानुभावहरू धर्मगुरुहरू र यस कार्यक्रममा शोभा बढाउनु पाल्नुभएका सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई आउने लोसारको उपलक्ष्यमा तपाईँहरू सबैको सुख शान्ति समृद्धि होस् भन्ने म